नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 9 गते आइतबार माघ कृष्ण पक्षको पञ्चमी उपरान्त षष्ठी तिथि सन् 2022 जनवरी 23 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संविधानले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरे पनि गणना कहिलेदेखि भन्नेमा अन्यल। चुनाव भएको, नतिजा बुझाएको, सांसदले शपथ लिएको या पहिलो बैठक बसेको मितिमध्ये कुनलाई आधार मान्ने भन्नेमा आफ्नै तर्क। ओमिक्रोन रोकथामको चरणबाट उपचारात्मक चरणमा तीव्र रूपमा फैलिरहेकाले जीवनशैली सुधार्न विज्ञको सुझाव। सार्वजनिक सम्पत्ति सेटिङमा दोहन गर्ने गराउने खेल लुम्बिनीको जग्गामा पनि पुग्यो। कानून विपरीत निजी रिसोर्टलाई दिन पर्यटन मन्त्री आले नै सक्रिय। बेलायतमा ओमिक्रोन भेरिएन्ट फैलिएसँगै लगाइएको नयाँ प्रतिबन्धहरू हट्दै जनजीवन पुरानै लयमा फर्कँदै कोरोना विरुद्ध सावधानी अपनाउँदै जीवनशैलीलाई अगाडि बढाउनु पर्नेमा जोड। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी बराबरीमा रोकिँदा म्यान्चेस्टर युनाइटेड, न्युक्यासल, वुल्व्स र एस्टन भिला भने विजयी। कैरनमा अब खबरको सिलसिला। सत्तारूढ गठबन्धनले स्थानीय तहसँगै प्रतिनिधि सभा र प्रदेश सभाको पनि चुनाव गर्ने विषयमा छलफल गरिरहेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको चुनाव 2 वटा अवस्थामा हुने गर्छ। पहिलो, कार्यकाल सकिनु अगावै विघटन भएमा। दोस्रो, कार्यकाल सकिएपछि। पहिलो अवस्थाका लागि सभा विघटन गर्न संविधानले तोकेका प्रक्रिया पूरा हुनुपर्छ। साथमा 2 पटकको विघटनलाई बदर गर्दा सर्वोच्च अदालतले कायम गरेका मापदण्ड पनि पूरा गर्नुपर्छ। अहिले त्यो अवस्था छैन। त्यसैले प्रतिनिधि सभाको चुनाव हुने अवस्था कार्यकाल सकिएपछिको हो। तर स्पष्ट कानुनी प्रावधानको अभावले गर्दा हाल कायम सभाको कार्यकाल कहिले सकिन्छ भन्नेमा अन्यल छ। अर्को कुरा, कार्यकाल सकिएपछि मात्र चुनाव प्रक्रिया सुरु गर्दा लामो समय देश प्रतिनिधि सभाविहीन हुन सक्ने भएकाले कार्यकाल सकिउन्जेलसम्मका लागि नयाँ सभा आउनुपर्ने गरी प्रबन्ध गर्नुपर्ने देखिन्छ। तर यसका लागि पनि स्पष्ट कानुनी प्रावधान छैन। 2074 मङ्सिर 10 र 21 गरी 2 चरणमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 165 चुनाव क्षेत्रमा चुनाव भएको थियो। त्यसै वर्षको फागुन 2 मा निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समानुपातिको समेत गरी निर्वाचनको नतिजा बुझाएको थियो। फागुन 20 मा प्रतिनिधि सभाको सांसदले शपथ लिएका थिए भने फागुन 21 मा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी संघीय संसदको संयुक्त बैठक बसेको थियो। मङ्सिरदेखि फागुनसम्मका यी घटनाक्रम मध्ये कुन मितिलाई प्रतिनिधि सभाको कार्यकाल सुरु भएको मान्ने भन्ने बारेमा अहिले दलहरू मात्र होइन, संसद सचिवालय र निर्वाचन आयोग पनि अन्यल देखिन्छ। कतिपयले निर्वाचन भएको मितिलाई कार्यकालको प्रारम्भ बिन्दु मान्नुपर्ने बताएका छन् भने कतिपयले निर्वाचन आयोगले राष्ट्रपतिलाई नतिजा बुझाएको मितिलाई, कतिपय सांसदले शपथ लिएको मितिलाई कार्यकाल सुरु भएको मान्नुपर्ने बताएका छन् भने अन्य कतिपयले पहिलो बैठक बसेको मितिलाई मान्नुपर्ने बताएका छन्। त्यसैले प्रतिनिधि सभाको कार्यकाल कहिले सकिन्छ भन्नेमा अन्यल भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाखमा सञ्चालन हुने भएको छ। माघको पहिलो हप्ता बित्दा समेत पनि परीक्षा तालिका सार्वजनिक नहुनु र व्यवस्थापिका संसद अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले एसईई खारेज गर्नुपर्ने धारणा राखेकाले यति बेला विद्यार्थी, शिक्षक तथा अभिभावक एसईई हुने वा नहुने कुराले निकै तनावमा छन्। राष्ट्रिय परीक्षा बोर्डले भने परीक्षा सञ्चालन हुने स्पष्ट पारेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले आगामी वैशाखको शुरूमा परीक्षा सञ्चालन हुने र त्यसका लागि परीक्षा तालिका केही दिनभित्रै सार्वजनिक गरिने जानकारी दिनुभयो। उहाँले भन्नुभएको छ, परीक्षाका विषयलाई लिएर दोधारको स्थितिमा रहनु पर्दैन। परीक्षा हुन्छ, विद्यार्थी अहिलेदेखि नै परीक्षाको तयारीमा जोड्दा हुन्छ। उहाँले वैशाखमा परीक्षा सञ्चालन गरिए पनि कक्षा 11 को नयाँ शैक्षिक सत्र सम्बन्धी क्यालेण्डरमा कुनै असर नपर्ने गरी नतिजा सार्वजनिक गरिने पनि बताउनु भएको छ। सार्वजनिक सम्पत्ति सेटिङमा दोहन गर्ने गराउने खेल लुम्बिनीमा पनि पुगेको छ। संसारभरिका बौद्ध मार्गीको आस्थाको धरोहर लुम्बिनीको महत्वपूर्ण जग्गा कानून विपरीत निजी रिसोर्टलाई दिन पर्यटन मन्त्री प्रेम आले नै सक्रिय हुनुभएको छ। लुम्बिनी गुरु योजनाले निषेध गरेको क्षेत्रमा रिसोर्ट बनाउन उहाँले निजी कम्पनीसँग सिधै प्रस्ताव माग्नु भएको खबर आजको कान्तिपुरले छापेको छ। कोषको गुरु योजना अनुसार विकसित भएको लुम्बिनी ग्राममा
क्याम्पिङ ग्राउन्डको 4 बिघा क्षेत्र खाली छ। आध्यात्मिक अभ्यासका लागि छुट्याइएको यही जग्गामा व्यावसायिक रिसोर्टको अनुमति दिन कोषले अपारदर्शी प्रक्रिया थालेको हो। पर्यटन मन्त्री आले अध्यक्ष रहेको कोषले व्यवसायी सुरज वैद्यकी छोरीको स्वामित्वमा रहेको कम्पनीसँग सिधै प्रस्ताव मागेको छ। यो विषयमा सरकारवालाहरूले 2 प्रश्न उठाएका छन्। पहिलो, गुरु योजनाले आध्यात्मिक क्याम्पिङका लागि निर्दिष्ट गरेको क्षेत्रमा व्यावसायिक रिसोर्ट सञ्चालन गर्न कसरी मिल्छ? दोस्रो, रिसोर्ट सञ्चालन गर्नै पर्ने आवश्यकता हो भने पनि सार्वजनिक प्रतिस्पर्धा गराउनुको सट्टा कुनै निश्चित कम्पनीबाट सोझै प्रस्ताव माग्न कसरी मिल्छ? संसारा वेलनेस रिसोर्टका तर्फबाट सबाना वैद्य बस्न्यातले राखेको प्रस्तावका आधारमा आलेको अध्यक्षतामा गएको मङ्सिर 11 मा बसेको बैठकले संसारासँग विस्तृत प्रस्ताव माग गर्ने निर्णय गरेको थियो। मन्त्री आलेले भने आफू अध्यक्ष रहेको 12 जनाको बोर्डले योजना पेश गर्न संसारालाई पत्राचार गरेको बताउनु भएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संविधानले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरे पनि गणना कहिलेदेखि भन्नेमा अन्यल, एसई परीक्षा वैशाखमै हुने, सार्वजनिक सम्पत्ति सेटिङमा दोहोन गर्ने गराउने खेल लुम्बिनीको जग्गामा पनि पुग्यो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या बढेको छ। अघिल्लो दिन 3 जना संक्रमितको ज्यान गएकोमा हिजो शनिबार 16 जनाको ज्यान गएको छ। विज्ञहरूले कोरोना संक्रमितको मृत्यु हुनुलाई ओमिक्रोन भेरिएन्टको प्रभाव भन्न थालेका छन्। वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अहिले नेपालमा कोरोना भाइरसका ओमिक्रोन र डेल्टा दुवै प्रकारको संक्रमण रहेको बताउनुभयो। खोप नलगाएकाहरूलाई ओमिक्रोनले असर पुर्याउने उहाँको भनाइ छ। ओमिक्रोन पहिले रोकथामको चरणबाट अब उपचारात्मक चरणमा आइपुगेको पनि उहाँले बताउनु भएको छ। ओमिक्रोन डेल्टा जस्तो खतरनाक नरहेको स्वास्थ्य क्षेत्रका विज्ञहरूले बताएका छन्। मौसमी रुगासँग मिल्दो लक्षण भएको र सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले सजग र सतर्क रहन डाक्टरले सुझाव दिएका छन्। कोभिड-19 को नयाँ लहरले त्रसित बनाए पनि यसबाट बच्नका लागि आधारभूत स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेमा डाक्टर शेरबहादुर पुनको आग्रह छ। उहाँले भन्नुभएको छ, कोभिड-19 बाट बच्ने उपाय सर्ने तयारीसँग सम्बन्धित हुन्छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्ड पालना गर्ने र मास्क लगाएमा यसको जोखिम कम हुने उहाँले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले जीवनशैली सुधार गर्न डाक्टरले सुझाव दिएका छन्। यसैबीच नेपालले कोभिड-19 को विश्वव्यापी महामारीबाट उत्थानशील पुनर्लाभ पाउन खोपमा पक्षपातरहित पहुँच बढ़ाउनु पर्नेमा जोड़ दिएको छ। संयुक्त राष्ट्र संघ महासचिवका सन् 2022 का प्राथमिकताहरू विषयमा राष्ट्रसंघीय महासभाको शुक्रबारको अनौपचारिक बैठकमा नेपालले महामारी पूर्वक अवस्थामा विश्वलाई फर्काउन खोपमा न्यायपूर्ण पहुँच सुनिश्चित गर्न अपरिहार्य भएको बताएको हो। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 163। कोरोना क्याप्सुलमा आजको विषय कोभिड विरुद्धको बुस्टर डोज कसलाई, किन र कसरी। समावेश मात्रा 4। कोरोना क्याप्सुलमा आजका पाहुना स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल। कोभिड विरुद्धको पूर्ण खोप लगाएको 6 महिना पुगेकाहरूलाई सरकारले बुस्टर अथवा अतिरिक्त खोप दिन थालेको छ। तर बुस्टर डोजबारे मानिसका बुझाइ आफ्नै खालका छन्। स्वास्थ्य मन्त्रालयले भन्ने गरेको बुस्टर डोज चाहिँ के हो त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। बुस्टर डोज भनेको चाहिँ अहिले देखिएको आधारमा चाहिँ केही समयपछि खोपले जुन सहयोग गर्छ शरीरमा, त्यो चाहिँ खोपले जुन फाइदा पुर्याउँछ त्यो मात्रा चाहिँ घट्दै जाने हुनाले फेरि त्यसलाई बढाउनलाई चाहिँ दिने मात्रालाई बुस्टर डोज भनिन्छ। अहिले देखिएको आधारमा 6 महिनापछि चाहिँ त्यो लगाउनु पर्ने हुन्छ भनेर देखिएको छ। त्यही भएर 6 महिना नागेका फ्रन्टलाइनका स्वास्थ्यकर्मी, फ्रन्टलाइनमा काम गर्ने अन्य व्यक्तिहरूलाई चाहिँ सरकारले फेरि बुस्टर डोज दिने भनेको। धेरैले बुस्टर डोज भनेको बेग्लै प्रकारको खोप हो भन्ने पनि बुझेका छन्। कसैले यसलाई नयाँ र अर्कै खालको खोप ठानेका छन्। साँच्चै बुस्टर भनेको अर्कै खालको खोप हो त? सही कुरा थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। त्यो होइन, त्यो बुस्टर डोज भनेको तपाईले पहिले जुन खोप लाउनु भएको थियो त्यही खोपको मात्रा फेरि एउटा थप्ने भने जस्तै हो। त्यो चाहिँ कस्तो भने भोलिका दिनमा
शरीरमा त्यो शक्ति हराउँछ कि भन्ने डरले 6 महिना नागेपछि चाहिँ फेरि त्यही थप्ने मात्रै काम हो। यो भनेर चाहिँ हजुरको जियोमा हामीले निप्नु अगाडि तेल थपे जस्तै हो, त्यही तेल थप्ने काम भइरहेको अहिले। कोभिड उपचार, रोकथाम र नियन्त्रण कार्यमा अग्रपंक्तिमा खटिनेहरूलाई दिन थालिएको बुस्टर डोज अब 60 वर्ष माथिका ज्येष्ठ नागरिक र दीर्घरोगीलाई पनि दिने तयारी छ। तर काठमाडौँ उपत्यका र बाहिरका केही जिल्ला बाहेक दूर दराजमा काम गर्ने डाक्टर, स्वास्थ्यकर्मी र अग्रपंक्तिमा खटिनेहरूले बुस्टर डोज पाएका छैनन्। अग्रपंक्तिमा खटिएका सबैले कहिलेसम्म बुस्टर डोज लगाउन पाइसक्लान् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा। अब अहिले हामीले चाहिँ नेपालभरि नै 9,50,000 जुन फ्रन्ट लाइनमा काम गर्नेहरू छन्, त्यसमा कर्मचारीदेखिबाट लिएर पुलिस प्रशासनदेखिबाट लिएर स्वास्थ्यकर्मीदेखिबाट लिएर अन्य साथीहरू जो हुनुहुन्छ अगाडि अग्रपंक्तिमा काम गर्नुहुन्छ उहाँहरूलाई लगाउने भनेर सबै ठाउँमा पठाइसकेका छौँ। आफ्नो स्थानीय तह, आफ्नो प्रदेशले चाहिँ कहिले सुरु गर्छ भन्ने त्यो आफ्नो हिसाबले हो। हामीले चाहिँ 2 गतेबाट सुरु गरेका छौँ। जिल्लाले आफ्नो हिसाबले निर्णय गरेको छ, तर हाम्रो हिसाबले चाहिँ 2 गते पछि नै सुरु गर्नु भन्दै पनि कतिपय ठाउँमा चाहिँ सुरु हुन सकेको छैन, तर धेरै जसो ठाउँमा सुरु भइसकेको छ। र अन्तमा बुस्टर डोज खोप लगाउन जाँदा चाहिने कागज पत्रको कुरा। बुस्टर डोज लगाउन जाँदा के कागजात साथमा लानुपर्छ त? जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा। अब यसमा दुईटा चिज छ। यो बुस्टर डोज अहिले चाहिँ हामीले देखेको भिड जुन छ, भिड चाहिँ के भयो भने 18 देखि 60 वर्षको मान्छेहरू जो चाहिँ फ्रन्ट लाइनर होइन उहाँहरू पनि गएर लाइन बसिदिनु भएको छ। त्यसले गर्दा सम्बन्धित जसलाई दिनुपर्ने हो त्यो दिन पाइरहेको छैन, लाइन लामो देखिएको छ। तसर्थ अहिले चाहिँ यो 13 गतेसम्म चाहिँ फ्रन्ट लाइनरले मात्रै लगाइदिनु भयो भने 14 गतेबाट हामी 60 वर्षभन्दा माथिकालाई बुस्टर डोज दिन्छौँ भन्ने कुरा हो। र पहिले तपाईँले जुन खोप लाउनु भएको छ त्यही खोप लाउने हो। तसर्थ खोप कार्ड लिएर जानु पर्यो र आफू चाहिँ फ्रन्ट लाइनर हो भन्ने एउटा कुनै कार्ड चाहिँ माग्न सक्छ। अहिलेसम्म त मागेको छैन, तर त्यो माग्न सक्छ। त्यो मागेको बेलामा आफ्नो आइडेन्टिटी देखाउन सक्नु पर्यो भन्ने मात्रै कुरा हो। कोभिड विरुद्धको बुस्टर डोज सम्बन्धी जानकारीका मात्राहरूको लागि स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दार्चुला सदरमुकाम खलङ्गा बजारको पारिपट्टि महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी भारतले पक्की तटबन्ध निर्माण थालेको छ। भारतीय पक्षले खलङ्गाको पुलघाटदेखि तल्लो क्षेत्रमा झण्डै 2 देखि 5 मिटर नदीतिरको भागमा तटबन्ध निर्माण शुरू गरेको हो। नदीको बहाव परिवर्तन हुने गरी तटबन्ध बनाउन थाले पनि भारतले नेपाली प्रशासनसँग समन्वय गरेको छैन। भारतीय केन्द्रीय जल विभागले माघ 4 गतेदेखि आफ्नो भूभागतर्फ पुलघाटदेखि जवाहरलाल सिंह नवियाल स्टेडियमसम्मको 1 किलोमिटर क्षेत्रमा पक्की तटबन्ध निर्माण शुरू गरेको हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि देशले एकअर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाउँदैनन्। नेपाल भारत बीच यसअघि आफू खुसी तटबन्ध नबनाउने सहमति भइसकेको छ। अन्तर्राष्ट्रिय कानून र आपसी सहमति बिना भारतले महाकालीको बहाव नेपालतर्फ फर्कने गरी तटबन्ध बनाइरहेको हो। तटबन्ध निर्माण गर्दा भारतीय पक्षले समन्वय नगरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। भारतले तटबन्ध निर्माण शुरू गरेपछि मात्रै संरचनाबारे सोधपुछ गरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। अब विदेशको खबर। बेलायतले कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिएसँगै लगाइएको नयाँ प्रतिबन्धहरू फुकुवा गर्न थालेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले संक्रमण फैलिएपछि रोकथामका लागि भन्दै लागू गरिएको प्लान बी अन्तर्गतका नियम तथा प्रतिबन्ध हटाउने घोषणा गरेसँगै त्यहाँको जनजीवन पुरानै अवस्थामा फर्किन लागेको छ। बेलायतमा अब मास्कलाई अनिवार्य गरिने छैन भने सेल्फ आइसोलेसनको कडा नियमलाई पनि निरन्तरता दिइनेछ। ओमिक्रोन भेरिएन्टको संक्रमण कम हुँदै गएसँगै गएको बुधबार प्रधानमन्त्री जोन्सनले कोरोना विरुद्धको प्रतिबन्धात्मक नियमलाई हटाउने बताउनु भएको थियो, तर यो घोषणा आउँदो बिहिबारदेखि मात्रै लागू हुनेछ। घोषणा अनुसार यसअघि नाइट क्लब तथा अरू ठूला कार्यक्रममा प्रवेश गर्नका लागि कोभिड पास अनिवार्य गरिएकोमा
खोप लगाएको पास अनिवार्य गरिएकोमा त्यो पनि हट्नेछ। यस्तै सम्म भएसम्म घरबाटै काम गर्ने, सार्वजनिक ठाउँमा फेस मास्क लगाउनै पर्ने र माध्यमिक तहका विद्यार्थीले फेस कभर लगाउनु पर्ने नियम पनि हट्दैछ। तर सार्वजनिक ठाउँ र भिडभाडमा जाँदा स्वविवेक प्रयोग गर्न प्रधानमन्त्री जोन्सनको आग्रह छ। यस्तै उहाँले कोभिड भएपछि सेल्फ आइसोलेट हुनुपर्ने कानुन पनि हटाउने तयारीमा रहेको बताउनु भएको छ। कोभिडको संक्रमण अब रहिरहने भएकाले आफ्नो जीवनशैलीलाई परिवर्तन गरी सावधानीपूर्वक अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी साउथह्याम्पटनसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी 12औं स्थानमा रहेको साउथह्याम्पटनसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। खेलको 7औं मिनेटमा गोल गर्दै साउथह्याम्पटनले अग्रता बनाएको थियो। म्यान्चेस्टर सिटीले 65औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्यायो। बराबरीसँगै म्यान्चेस्टर सिटीको 57 अङ्क भएको छ। दोस्रो स्थानको लिभरपुलको 45 अङ्क छ। यस्तै गैराती नै भएका अरू खेलमा म्यान्चेस्टर युनाइटेड, न्यूक्यासल, वुल्व्स र एस्टन भिल्ला विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्यामलाई, न्यूक्यासलले लिड्स युनाइटेडलाई र एस्टन भिल्लाले एभर्टनलाई 1-0 गोल अन्तरले हराए भने वुल्व्ससँग ब्रेन्टफोर्ड 2-1 गोल अन्तरले पराजित भयो। कायाकैरनमा अब केही खबर संक्षेपमा। अहिले विकास खर्च गर्न नसकेर सरकार समस्यामा छ। प्रदेश र पालिका पनि यसबाट अछुतो छैनन्। तर त्यही समस्या अर्थात् सरकारी योजना तथा कार्यक्रम कार्यान्वयनको अनुगमन गर्ने र विकास निर्माणका काममा देखिएका बाधा अडचन फुकाउने सर्वोच्च संयन्त्रका राष्ट्रिय विकास समस्या समाधान समिति एनडेको बैठक 1 वर्षदेखि बस्न सकेको छैन। प्रधानमन्त्री आफैले नेतृत्व गर्ने यस समितिमा सरकारको विकास नीति, योजना, कार्यक्रम तथा आयोजनाको नियमित प्रगति समस्या हुनुपर्ने हो, तर त्यो हुन सकेको छैन। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी समितिका सदस्यहरूको बैठकले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा छलफल गर्न छुट्टै कार्यदल बनाउने निर्णय गरेको छ। झण्डै 2 वर्षपछि फेरि फिल्म क्षेत्र बिस्तारै लयमा फर्कँदै थियो। हलमा दर्शक जम्मा हुन थालेका थिए। नयाँ फिल्मको घोषणासँगै धमाधम छायाङ्कन सुरु भयो। महामारीले स्थगित धेरै फिल्मले प्रदर्शनीको जोखिम मोल्न सुरु गरेका थिए। धेरैले प्रदर्शनको नयाँ मिति समेत तोके। हलमा बलिउड र हलिउड मात्रै नभएर नेपाली फिल्म कठपुतली, द पपेटले समेत दर्शक पाइरहेको थियो। तर चलमलाउन थालेको यो क्षेत्रलाई महामारीले फेरि धक्का दिएको छ। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत नवलपरासी पर्दघाट सुस्ता पश्चिमको त्रिवेणीबाट गएको मङ्सिर 6 गते एउटा गैंडा उद्धार गरी चितवन राष्ट्रिय निकुञ्जमा फर्काइयो। नारायणी नदीमा आएको बाढीले बगाएर भारत तुराएको त्यो गैंडा नेपाल फर्केको मौका छोपेर नेपाली प्राविधिकले उद्धार गरेर निकुञ्ज फर्काएका हुन्। बगेर वा कुनै कारणले भारत पुगेका गैंडा कहिले फर्कन्छन् र उद्धार गरेर फर्काउन सकिन्छ भनेर कुरेर बस्नुपर्ने बाध्यता छ। भारत पुगेका गैंडा फर्कनु समस्या भएको खबर गोरखापत्र दैनिकले छापेको छ। निरन्तर भइरहेको हिमपातले बाटाघाटा बन्द भएपछि बझाङको विकट साइपाल गाउँपालिकामा खाद्यान्न अभाव भएको छ। लामो समयदेखि खाद्य व्यवस्था कम्पनी मार्फत बिक्री वितरण गरिने चामल ढुवानी गर्न नसकिएको र स्थानीयको घरमा सञ्चित खाद्यान्न पनि सकिएपछि भोकमरी सुरु भएको हो। साइपाल गाउँपालिकामा भइरहेको बाक्लो हिमपातका कारण खाद्यान्न ढुवानी गर्न कठिनाइ भएको छ। त्यहाँ बाक्लो हिउँ जमेर बाटाघाटा बन्द भएका छन्। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहज रूपमा काम गर्ने वातावरण नपाएपछि 5 वर्षको अवधिमा 50 जना भन्दा धेरै योग्य तथा सक्षम डाक्टरहरू पलायन भएका छन्। भ्रष्टाचार र पदाधिकारीको मनोमानीका कारण प्रतिष्ठानको साख समेत घट्दो छ। आवश्यक मेडिकल उपकरण समेत नहुँदा अस्पताल छोड्ने विशेषज्ञको संख्या पनि बढ्दै गएको छ। र पछिल्लो महिना श्रम स्वीकृति लिएर विदेशिनीको संख्या घटेको छ। नेपालीका श्रम गन्तव्य देशमा कोरोनाको संक्रमण दर बढेसँगै यसको असर देखिएको हो। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। रामलाई सुख न रावणलाई ढुक्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। संविधानले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरे पनि गणना कहिलेदेखि भन्नेमा अन्यल। चुनाव भएको, नतिजा बुझाएको, सांसदले शपथ लिएको या पहिलो बैठक बसेको मिति मध्ये कुनलाई आधार मान्ने भन्नेमा आफ्नै तर्क। ओमिक्रोन रोकथामको चरणबाट उपचारात्मक चरणमा तीव्र रूपमा फैलिरहेकाले जीवनशैली सुधार्न विज्ञको सल्लाह। सार्वजनिक सम्पत्ति सेटिङमा दोहन गर्ने गराउने खेल लुम्बिनीको जग्गामा पनि पुग्यो। कानून विपरीत निजी रिसोर्टलाई दिन पर्यटन मन्त्री आले नै सक्रिय। बेलायतमा ओमिक्रोन भेरिएन्ट फैलिएसँगै लगाइएको नयाँ प्रतिबन्धहरू हट्दै जनजीवन पुरानै लयमा फर्कँदै कोरोना विरुद्ध सावधानी अपनाउँदै जीवनशैलीलाई अगाडि बढाउनु पर्नेमा जोड। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी बराबरीमा रोकिँदा म्यान्चेस्टर युनाइटेड, न्यूक्यासल, वुल्व्स र एस्टन भिला भने विजयी।
अब कार्टुन लिएका छौँ। रविन्द्र मानन्दरले बनाउनु भएको कोरोना संक्रमणसँगै महँगी पनि उसै गरी बढेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकातिर कोरोना संक्रमणको ग्राफ छ, ग्राफ उकालो लागेर आकाश छुनै लाग्दा अर्कोतिर प्रधानमन्त्री देउबा जस्तै देखिने मान्छे पनि महँगीको ग्राफ कोर्दैछन्। महँगीलाई पनि उसै गरी आकाशतिर उकास देउनी भन्दैछन्। लुज्जा, म पनि के कम। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। खोप लगाउन छुट्नु भएको छ भने नजिकको वडा कार्यालयमा सम्पर्क गर्नुहोला। नमस्कार।